नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। कृषकहरूको पहिचान तथा वर्गीकरणका लागि किसान सूचीकरणको राष्ट्रिय अभियान सुरु। यो अभियान कृषि क्षेत्रको विकास र प्रवृत्ति सुधारमा महत्त्वपूर्ण हुने अपेक्षा। धनगढीको अव्यावहारिक क्रसिङले दुर्घटनाको जोखिमसँगै स्थानीयलाई शास्ति व्यवस्थापनमा सरोकारवालाहरूको व्यवस्था। सरकारले गरेको वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेजप्रति सरोकारवालाहरू असन्तुष्ट। यो विधि प्रभावकारी भएकोले गहन अध्ययन गर्नुपर्ने कुरामा जोड। विद्यार्थीको चाप र दरबन्दीको अभावले सामुदायिक विद्यालय सञ्चालनमा कठिनाई। निजी स्रोत शिक्षकलाई स्थानीय सरकारले व्यवस्थापन गर्न थालेको जिकिर। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरु केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। धनगढीमा रहेको एक फर्निचर उद्योगमा आगलागी हुँदा करोडौंको क्षति भएको छ। उद्घाटनको तयारीमै रहेका बेला आलोक मल्टिकन्सर्न प्रणालीमा शनिबार आगलागी भएको हो। धनगढीमा उद्घाटनको तयारीमा रहेको एक फर्निचर उद्योगमा आगलागी भएको छ। चटकपुरमा रहेको आलोक मल्टिकन्सर्न प्रणालीमा शनिबार दिउँसो करिब 12 बजे अचानक भएको आगलागीले ध्वस्त बनेको छ। भोजराज भट्ट र पदम भण्डारीले सञ्चालनमा ल्याउन थालेको सोरुम सहितको सो उद्योगमा आगलागी भएको उद्योगका सञ्चालकका आफन्त विमल बोहराले बताउनुभयो। उहाँका अनुसार सो उद्योगलाई फागुन महिनाभित्रै उद्घाटनको तयारी थालेको थियो, तर तयारीकै क्रममा भएको आगलागीले नष्ट भएको छ। उद्योग सञ्चालकले सुदूरपश्चिमका 9 जिल्लामा आफ्नो उत्पादन आपूर्ति गर्ने गृह कार्य थालेका थिए। सो उद्योगको अगाडिको भागमा सोरुम र पछाडिको भागमा उद्योग बनाइएको थियो, जहाँ हालसम्म 22 बढी कामदार कार्यरत थिए। उद्योग भएको स्थानमा वेल्डिङको काम भइरहेको र त्यसबाट निस्केको आगोको झिल्काले आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। आगलागी झण्डै 2 घण्टापछि नियन्त्रणमा आएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिकाको दमकल, जनपथ प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको हो। कृषि क्षेत्रको विकासका लागि सरकारले किसान सूचीकरण अभियान सुरु गरेको छ। शनिबार देशका 7वटै प्रदेशबाट सुरु भएको यो अभियानले वास्तविक कृषकहरूको उत्थानका लागि महत्त्वपूर्ण हुने जनाएको छ। कृषकहरूको आधिकारिक विवरणहरू नहुँदा सरकारवाला सबैले मनमानी ढङ्गले अनुदान वितरण गर्ने र त्यसबाट गैर कृषकहरू मात्रै लाभान्वित हुने गरेको गुनासो बढ्दै आएको छ। तर यो अभियानले प्रवृत्तिको सुधारमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। सरकारले कृषक सूचीकरणको राष्ट्रिय अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार देशका 7वटै प्रदेशबाट सो अभियानको थालनी गर्नुभएको हो, जस अनुरूप सुदूरपश्चिम प्रदेशमा पनि अभियान सुरु भएको छ। नेपाल कृषि प्रधान देश भए पनि हालसम्म आधिकारिक कृषकहरूको तथ्याङ्क भने सरकारसँग उपलब्ध छैन। सामान्य रूपमा समूह, सहकारी तथा फर्म दर्ता गर्ने अभ्यास भए पनि कृषकहरूको विवरण सङ्कलन तथा तथ्याङ्क नहुँदा सरकारले वितरण गर्ने अनुदानमा गैर किसानहरू हाबी हुने भएको तथा वास्तविक कृषकहरूसम्म लगानी नपुगेको गुनासो विगतदेखि नै उठ्दै आएको छ। यी समस्यालाई समाधान गर्नका लागि कृषकहरूको विवरण सङ्कलन गरी परिचय पत्र वितरण गर्न सरकारले अभियान थालेको प्रदेश अन्तर्गत पशुपक्षी विकास निर्देशनालयका निर्देशक डाक्टर मदन सिंह धामीले बताउनुभयो।
कृषि पशुपालन मत्स्यपालन विभिन्न कृषकहरूको चाहिँ उहाँहरूको विवरणहरूलाई चाहिँ खास गरी उत्पादनको तथ्याङ्कको उहाँहरूको नाम ठेगाना मोबाइल नम्बर उहाँहरूलाई मल बिउ नस्ल विभिन्न प्रकारको चाहिँ सेवा सुविधा दिनको लागि उहाँहरूको चाहिँ अभिलेखीकरण कम्प्युटर सिस्टममा राख्ने जुन हाम्रो आजदेखि सुराम्ब देशभरि नै भएको छ यो नै उनीहरूको सूचीकरण हो। यसले गर्दाखेरि कृषकको पहिचान गर्न सक्ने कृषकलाई वर्गीकरण गर्न सक्ने विभिन्न आधारहरूको लागि चाहिँ कम्प्युटर बेस्ड चाहिँ सफ्टवेयर सिस्टममा हामी किसानको चाहिँ अभिलेखलाई इन्ट्री गरिरहेका छौँ। तीनै तहका सरकार तथा गैर सरकारी संस्थाहरूले कृषि क्षेत्रमा वितरण गर्ने अनुदानका कार्यक्रमहरूमा गैर कृषकहरूको पहुँच बढी हुने र वास्तविक कृषकहरू मारमा पर्ने गरेकोमा यस अभियानले भने त्यसलाई निरुत्साहित गरी वास्तविक कृषकहरूलाई अनुदानको पहुँचमा ल्याउने तथा उत्पादन र बजारीकरणका लागि समेत योजना निर्माणमा सहयोग पुग्ने जनाइएको छ। शनिबार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत यस प्रदेशका 3 जना कृषकहरूलाई सूचीकृत गरी प्रमाणपत्र समेत वितरण गरिएको छ। यो अभियानले वास्तविक कृषकहरू निकै लाभान्वित हुने निर्देशक डाक्टर धामीको भनाइरहेको छ। भेरिफिकेसनको लागि स्थानीय तह वडा मार्फत भेरिफिकेसन हुन्छ। वडाबाट हुँदै गइसकेपछि जिल्लामा कम्पाइल हुन्छ। जिल्लाले त्यसलाई भेरिफाई गर्छ। जिल्लाहरूको भेरिफाई गरेपछि प्रदेशमा भेरिफाई हुन्छ। प्रदेशले त्यो भेरिफाई गरेपछि सेन्टरमा दिन्छ र सेन्टरबाट चाहिँ पुरा सेन्ट्रल बेस्ड चाहिँ यो सिस्टममा गइसकेको हुन्छ। किसानले पाउने भनौँ सिँचाइका सुविधा मल बिउ नस्ल अथवा बजारीकरणका लागि जे सुविधा पाउँछ एउटा सिस्टम भयो र किसानको लागि पनि कुन प्रकारको किसान हो सानो किसान मझौला किसान ठुलो किसान त्यहाँका समस्याहरू के छन् विविध प्रकारको एउटा कम्प्युटर सिस्टम बेस्डमा डाटा हाम्रो आइसकेपछि अथवा हामीसित केही जानकारी आइसकेपछि त्यसले हाम्रो प्लानिङ गर्न योजना गर्न र बजेट तर्जुमा गर्नका लागि सजिलो हुने भएन। सङ्घीय सरकारले प्रदेश स्तरका कर्मचारीहरूलाई तालिम दिइसकेकाले अब स्थानीय तहका कर्मचारीहरूलाई यसबारे प्रशिक्षण गरी स्थानीय तहबाटै कृषकहरूलाई सूचीकृत गर्दै परिचय पत्र वितरण गर्ने काम अघि बढ्ने जनाइएको छ। कृषकहरू सूचीकृत भए सबै विवरण एकै ठाउँमा देखा पर्ने तथा हालसम्मका प्राप्त अनुदान कृषक वर्गीकरण दोहोरो अनुदान र गैर कृषकहरू समेत पहिचान हुने भएकाले समग्र कृषि क्षेत्रको विकासका लागि महत्त्वपूर्ण हुने कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्माले बताउनुभयो। एउटा ठाउँमा क्लिक गर्दा बित्तिकै देशभरिमै त्यो किसानले पुरै बायोडाटा जसले पनि हेर्न सक्ने र उसले वास्तवमा अहिलेसम्म के सुविधा पाएको रहेछ र के पाएन भन्ने कुरा सबै कुरो चाहिँ त्यहाँ देखिने हुनाले जुन अहिले डुप्लिकेसनका कुराहरू पनि छन् प्रदेश सरकारबाट पनि पाउने स्थानीय सरकारबाट पनि पाउने अरू एनजिओ पनि पाउने त्यो धेरै डुप्लिकेसन भयो भने त्यो डुप्लिकेसनलाई पनि यसले कम गर्छ। किन त्यहाँ क्लिक गर्दा बित्तिकै पाइसकेको रहेछ भन्दा भयो भने त हामी दिँदैनौँ नि त अथवा अर्को निकायले दिँदैन। त्यस कारणले त्यो पनि कम हुन्छ र जो वास्तविक किसानहरू हुन् मूल्य पनि पाएन अनुदान पनि पाएन भन्ने कुरा भयो भने त्यसलाई हल गर्नलाई नै यो सिस्टम ल्याउन खोजिएको। स्थानीय तहहरूबाट कृषकहरूको सूचीकरण हुने र त्यसका लागि कृषकहरूले दर्ता गरेको कृषि फर्म अनिवार्य रहेको समेत जनाइएको छ। अस्तव्यस्त ढङ्गले अघि बढेको कृषि क्षेत्रलाई सुधारको बाटोमा लैजान सरकारको यो अभियान निकै प्रभावकारी हुने अपेक्षा गरिएको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। पछिल्लो समय आत्मरक्षा तालिमलाई निकै महत्त्व दिन थालिएको छ। किशोरीहरूलाई लक्षित गरी विभिन्न ठाउँहरूमा यो तालिम दिन थालिएको छ। तालिम प्राप्त किशोरीहरू सम्भावित हिंसाबाट बच्न सक्ने भएकोले यसलाई सबैले महत्त्वका साथ लिने गरेका छन्। पछिल्लो समय देशमा महिला हिंसाका घटना बढिरहेकोले कैलालीको गौरीगङ्गा नगरपालिकाले किशोरी आत्मरक्षा तालिम सञ्चालन गरेको छ। नगरपालिकाले शुक्रबारदेखि 3 माध्यमिक विद्यालयमा एकैसाथ सुरु गरेको तालिममा सक्षम छोरी अभियानले सहजीकरण गरिरहेको छ। यस प्रकारको तालिमले समाजमा हुने महिला हिंसामा कमी आउनुका साथै महिला तथा किशोरीको आत्मविश्वास बढ्दा उनीहरू समाजका हरेक स्थानमा पहुँच बढाउन सफल हुने भएकोले तालिम आवश्यक रहेको सक्षम छोरी अभियानका सहजकर्ता शिवराज रिमालले बताउनुभयो। आत्मरक्षा तालिमबाट किशोरीहरू निकै उत्साहित देखिन्छन्। आफूहरूमाथि समाजमा विभिन्न किसिमका हिंसा हुने गरेकोमा तालिमबाट त्यस्ता हिंसाको प्रतिकार गर्न सकेकोले आफूले आफूलाई सुरक्षित महसुस गरेको सहभागी दिलमाया राणा मगरले बताउनुभयो। नगरपालिका उपप्रमुख अञ्चला चौधरीले किशोरी तथा महिलामाथि नजिकैको वा आफन्तबाटै नजानिदो पाराले दुर्व्यवहार तथा हिंसा हुने गरेका कारण आत्मरक्षा तालिमले सुरुमा उनीहरूलाई गलत छुवाई तथा त्यस किसिमका हिंसाबाट बच्न सिकाउने बताउनुभयो। नगरपालिकाले ओडा नम्बर 8 स्थित जनप्रिय माध्यमिक, ओडा नम्बर 4 स्थित कालिका माध्यमिक र ओडा नम्बर 1 स्थित मालिका माध्यमिक विद्यालयमा गरी 150 किशोरीलाई सहभागी गराई तालिम सुरु गराएको हो।
कैलालीमा लोपन्मुख वन्यजन्तुको सूचीमा रहेको सालक भेटिएको छ। शुक्रबार राति घोडागोडी नगरपालिका 5 डोडा नदी छेउमा लोपन्मुख सालक फेला परेको हो। नदीबाट गाउँ पस्दै गरेको अवस्थामा स्थानीयहरूले सालकलाई फेला पारेका थिए। सालक फेला परेको सूचनापछि शुक्रबार राति नै वनकर्मीको टोलीले सालकको उद्धार गरेको सब डिभिजन वन कार्यालय सुखडले जनाएको छ। झण्डै 16 किलो तौल र 14 इन्च लम्बाइ रहेको उक्त सालकलाई प्राकृतिक वासस्थानमा छाडिएको छ। यसअघि पनि कैलाली गाउँपालिका 5 बङ्गालीपुर टोलमा र भजनी नगरपालिकाको पशुपति सामुदायिक वनमा सालक फेला परेको थियो। मोहनापुल अत्तरिया 6 लेन सडकमा अव्यावहारिक क्रसिङले स्थानीयहरूलाई शास्ति भएको छ। निकै लामो दूरीमा क्रसिङहरू राखेकोले सडक पार गर्न पनि लामो दूरी तय गर्नुपर्ने भएकोले त्यसो नभए सडक दुर्घटना हुन सक्ने स्थानीयहरूले गुनासो गरेका छन्। अव्यावहारिक क्रसिङकै कारण सवारीहरू समेत मनमर्जी रूपमा सञ्चालन हुने गरेका छन्। यसले दुर्घटनाको जोखिम बढाएको भन्दै सरकारवालाहरूको ध्यान जानुपर्ने स्थानीयले माग गरेका छन्। 6 लेन सडकमा अव्यावहारिक क्रसिङ पास राख्दा एक लेनबाट अर्को लेन जान निकै टाढा जानु परेको स्थानीयको गुनासो छ। धनगढी सुदूरपश्चिमको मुख्य व्यापारिक केन्द्र र त्यसमा पनि प्रदेशकै राजधानी रहेको ठाउँमा जनघनत्वको चाप अत्याधिक रहेकोले धेरै दूरीमा क्रसिङ राख्दा समस्या हुने गरेकोले यसको समाधान गर्नुपर्ने स्थानीयको माग छ। धनगढीको मोहनापुलदेखि चटकपुरको मुख्य बजार क्षेत्रमा जम्मा 3 ठाउँमा मात्रै क्रसिङ राखेकोले साइकल, मोटरसाइकल तथा 4 पाङ्ग्रे सवारी साधनलाई लामो दूरी तय गर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। क्रसिङ राख्दा पेट्रोलियम पदार्थ राखिएको पम्प, विद्यालय, भिडभाड हुने सरकारी कार्यालय तथा सवारी साधन पार्किङ गर्ने स्थल नजिक हुनुपर्नेमा पुरै अव्यावहारिक तरिकाले राखेको स्थानीय अरुण बोहराको भनाइ छ। अहिले 12-13 किलोमिटर छ। त्यसमा मलाई लाग्छ 60 किलोमिटर पर आवरको हिसाबले एउटा स्पिड लिमिट तोक्नु पर्ने। किन भन्दा अहिले गाडी देख्छु मैले, तपाईँको मोटरसाइकल हेर्छु मैले, होइन 90 किलोमिटर 100 किलोमिटर स्पिडले गइरहेको छ। त्यसले गर्दा एक्सिडेन्ट एकदम धेरै छ। अब तपाईँको क्रसिङ जुन छ, क्रसिङ धेरै बढायो भने पनि तपाईँको स्पिड लिमिट भएन भने तपाईँको धेरै एक्सिडेन्ट हुने चान्स छ। र मलाई के लाग्छ, क्रसिङ तपाईँको चाहिँ 1 किलोमिटरको चाहिँ अन्तर उसमा एभ्री 1 किलोमिटर पछाडि चाहिँ क्रसिङ हुनुपर्ने हो, होइन। अनि त्यो क्रसिङ मात्र राखेर भएन, क्रसिङमा तपाईँको अलिकति जेब्रा क्रसिङको साइन पनि दिनु पऱ्यो। र त्यहाँ पछाडि अलिकति स्पिड ब्रेकर जस्तो हुन्छ नि, तपाईँको अलिक डिफ्रेन्ट खालको पनि स्पिड ब्रेकर लगाउँछ, त्यो पनि हुनु पऱ्यो। र त्यहाँनिर तपाईँको रोडको छेउमा साइन पनि हुनु पऱ्यो। करिब 1 किलोमिटर टाढाको दूरीमा एक लेनबाट अर्को लेनमा छिर्ने क्रसिङ बनाइदा धनगढी बजार क्षेत्रका उद्योगी व्यवसायहरूलाई समस्या थपिएको छ। नजिकै आइपुगेको ग्राहकले लामो दूरी पार गरेर फर्किनुपर्ने बाध्यतालाई सहजीकरण गरेर क्रसिङलाई व्यावहारिक हिसाबले नजिक बनाउनु पर्ने स्थानीय व्यापारी माया प्रकाश भट्टले बताउनुभयो। अत्तरिया मोहना सडक सुधार आयोजना हो, यसलाई चाहिँ फुल्ली हाइवेको रूपमा चाहिँ लिनु हुँदैन। यसलाई हाइवेको रूपमा लिने भनेपछि या त बाइपास गरेर हामीले बोराडाँडीदेखि लिएर भन्सार दिने किसिमले जोड्या भयो हुन्थ्यो। अब सडक सुधार आयोजनाको मतलब के हो भने भएको संरचना नबिगाइने। यो सडकमा आधारित जुन अहिलेसम्मको बिजनेस व्यवसायहरू छ यसलाई असर नपर्ने किसिमले यो सडक बनाउनु पर्छ। यो चाहिँ फुल्ली हाइवेको कन्सेप्टमा लगेर गयो। 120 किलोमिटरको चाहिँ रफ्तारमा चाहिँ यसमा गाडीहरू दौडिन्छन् भनेपछि यसले चाहिँ पब्लिकलाई अलिकति अप्ठ्यारो दिन्छ। तर त्यो पनि ठिकै छ। भनौँ नि हामीले अब यो केही कुराहरूमा फाइदा लिन सक्छौँ भने केही कुरामा पनि हामीले कन्ट्रिब्युसन गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ। अलिकति दुःख झल्दा पनि केही थिएन। तर तत्काल अहिलेको लागि चाहिँ यो सडकको संरचना कस्तो बन्यो भने एउटा त यो सडकको यसको हाइट यो हामीले सुरुदेखि विरोध गरिरहेको कुरा हो, हाइट अलिकति बढी गर्नु। यसले यो बनेको संरचनालाई बिगाड्यो। दोस्रो कुरो यो नालीहरू जो छ, नालीहरू चाहिँ एकदमै 2 मिटर गहिरो नाली बनाएको छ। र यो 2 मिटर गहिरो नाली बनाएको छ। यो नालीमा चाहिँ सडकको पानी जाने पनि बनाएको छैन। फेरि एक साइड मात्रै पानी जान्छ। स्लोप तपाईँहरू हेर्नुहोस्, अहिले पनि नालीको पनि युज केही भएन। त्यहाँनिर हामी पछाडि पऱ्यौँ। तेस्रो कुरो यो चाहिँ टेलिफोनको पोलहरू जुन मान्छेको घरको छेउमा लगाएर हालिदियो। यो घरको छेउमा भने 2-3 जना मान्छे त्यो टेलिफोनको पोल हालेपछि हावाहुरीले चाहिँ यो लाइनमा ठोकेर 2-3 जना मान्छेको डेथ भइसकेको छ। यो चाहिँ ज्यानमारा पोल भन्छु म। कायदाले मान्छेको घरको छेउमा बिजुलीको पोलहरू राख्नु हुँदैन। जसरी सडकको साइडमा अहिले राइट अफ वेको कुरा आइरहेको छ नि, अहिले 5 मिटर छोड्नुपर्छ, 10 मिटर छोड्नुपर्छ, 20 मिटर छोड्नुपर्छ जुन भनिरहेको छ, त्यस्तै विद्युतको पनि छ। तपाईँ विद्युतको कार्यालयमा गएर विद्युतको इन्जिनियरलाई सोध्नुहोस्, उसले मान्छे घरमा बिजुलीको लाइन राख्नुपर्छ भन्दैन। बनिसकेको घरभन्दा 2.5 मिटर 3 मिटर टाढा बिजुलीको पोल हाल्नुपर्छ।
मोहना पुलदेखि अत्तरियासम्मको 14.2 किलोमिटर सडक खण्डमा 15 ठाउँमा क्रसिङ पोइन्ट राखी मोहना पुल अत्तरिया सडक योजना प्रमुख युवराज पोखरेलले बताउनुभयो। डिभाइडिङ अर्थात् क्रसिङ हाइवेको कन्सेप्टमा बनाएको र सडक बीचमा परेकोले केही समस्या देखेको उहाँले बताउनुभयो। क्रसिङ राख्नका लागि समस्या देखिएपछि प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको रोहबरमा क्रसिङ राख्ने स्थान छुट्याएको उहाँको भनाइ छ। आवश्यकता अनुसार अन्य ठाउँमा पनि क्रसिङ राख्न सकिने निर्माण गरेकोले क्रसिङ थप्ने उहाँको भनाइ छ। यो चाहिँ हाम्रो के हो भने हाइवे हो होइन, अनि हाइवे स्ट्यान्डर्ड अनुसार चाहिँ सडकको डिजाइन भएको हो। अनि जुन अब यो अहिले मेडियन राखेको छ त्यो पनि यो हाम्रो डिजाइन अनुसार नै हो क्या, डिजाइन अनुसार राखेको हो, नेपाल रोड स्ट्यान्डर्ड अनुसार राखेको छ यसको। अनि अब यसमा चाहिँ अहिले विभिन्न ठाउँमा चाहिँ अब यो लामो भयो, यसले असुविधा हो भन्ने कुराहरू आइरहेछ। यसको लागि चाहिँ हामीले अब अहिले एकचोटि सबै साइड हेरेर कहाँ त्यस्तै समस्या परेको छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले त्यसलाई के गर्न सकिन्छ पुनर्मूल्याङ्कन गरेर त्यसलाई हामी सुधार्न सक्ने ठाउँमा छ भने त्यस्तो हामी फेरि सुधार्छौँ। त्यस्तो पटक पटक सरकारी मापदण्ड पूरा गर्न पत्रचार गर्दा पनि अटेरी गरेकोले यस्तो समस्या देखेको सरकारवालाहरूको भनाइ छ। सडक अहिले पनि निर्माण चरणमै रहेकोले त्यसलाई केही व्यावहारिकता हेरेर ठाउँ दिन सकिने योजना प्रमुखको भनाइ छ। कैलालीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिकाको वडा नम्बर 1 मा शुक्रबार राति C3P3103 नम्बरको मोटरसाइकल अनियन्त्रित हुँदा एकजनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रवक्ता तथा प्रहरी नायब परीक्षक प्रतीक विष्टका अनुसार मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 5 उजाइका अन्दाजी 22 वर्षीय जगत चौधरी रहेका छन्। अत्तरियाबाट धनगढी आउने क्रममा भएको दुर्घटनामा परेका चौधरीको सेती प्रादेशिक अस्पताल मृत्यु भएको हो। एसटीएस न्यूजमा वैकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। कृषकहरूको पहिचान तथा वर्गीकरणका लागि किसान सूचीकरणको राष्ट्रिय अभियान सुरु। यो अभियान कृषि क्षेत्रको विकास र प्रवृत्ति सुधारमा महत्त्वपूर्ण हुने अपेक्षा। धनगढीको अव्यावहारिक क्रसिङले दुर्घटनाको जोखिमसँगै स्थानीयलाई शास्ति व्यवस्थापनमा सरकारवालाहरूको बेवास्ता। सरकारले गरेको वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेजप्रति सरकारवालाहरू असन्तुष्ट। यो विधि प्रभावकारी भएकोले गहन अध्ययन गर्नुपर्ने कुरामा जोड। विद्यार्थीको चाप र दरबन्दीको अभावले सामुदायिक विद्यालय सञ्चालनमा कठिनाई। निजी स्रोत शिक्षकलाई स्थानीय सरकारले व्यवस्थापन गर्न थालेको जिकिर। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कैलालीको गोदावरी नगरपालिकामा बाघले आतंक मचाएको छ। नगरपालिकाको वडा नम्बर 1 मा बाघले गोठमै पसेर स्थानीयका 3वटा बाख्रा खाइदिएको वडाध्यक्ष शर्मानन्द भट्टले बताउनुभयो। उहाँका अनुसार 2 दिनको अवधिमा चौतन्यपुर र मनहारा टोलमा रहेको बाख्रा बाघले खाएको हो। साथै वडाध्यक्ष भट्टले उक्त क्षेत्रमा बाघ हिडुल गरेको पाइला देखेकोले सबैलाई सचेत रहन आग्रह गर्नुभएको छ। वडाध्यक्ष शर्मानन्द भट्टले सुरक्षाका लागि प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएको समेत बताउनु भएको छ। वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेजले थप समस्या सिर्जना गरेको सरकारवालाहरूले बताएका छन्। यो विधि प्रभावकारी भए पनि सरकारका प्रतिनिधिहरूले अध्ययन बिनै आफू खुसी कार्यविधि खारेज गरेको उनीहरूले बताएका छन्। गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउने र राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्नेमा छलफल र आवश्यक समन्वय बिनै गरिएको यो निर्णयले दुर्घटना निम्त्याउने धेरैको भनाइ छ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले मगरका अनुसार वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटानी हुने अवस्थालाई रोक्न मन्त्री परिषदको बैठकले कार्यविधि खारेज गरेको हो। हरियो वन सखाफ नहुने गरी दिगो वन व्यवस्थापन कार्ययोजना बनाएर जाने मन्त्रालयले तयारी गरिरहेको छ।
तर सरोकारवालाहरू भने वैज्ञानिक वन व्यवस्थापन राम्रो हुँदाहुँदै पनि गहिरो अध्ययन बिनै सनक र राजनीतिक प्रतिशोधका आधारमा सरकारका प्रतिनिधिहरूले कार्यविधि खारेज गरेको बताउँछन्। वैज्ञानिक वन व्यवस्थापन नराम्रो हुनुको कुनै कारण र तथ्य बिनै चालिएको कदम गलत भएको वनविज्ञ रमेश चन्दको भनाइ छ। यदि वैज्ञानिक वन व्यवस्थापन ठिक होइन भनेपछि कुन व्यवस्थापन ठिक हो त? अहिलेसम्म हामीले बुझिआएको कुरामा सस्टेनेबिलिटी भन्छौँ हामीहरू, यो निरन्तर चलिरहने अहिले हाम्रो बेलाको जङ्गल पुस्तौँपछिको जङ्गल हेरोस् भन्ने जुन सिद्धान्त हो, त्यसै सिद्धान्त अनुसार बनेको वैज्ञानिक वन व्यवस्थापन हो। तर अहिले वन व्यवस्थापन नराम्रो हो भनेर कुन आधारमा भनियो, यो एउटा अलिकति नसुहाउने कुरा चाहिँ मलाई लाग्छ। जङ्गलको कुनै पनि भाग खाली नरहोस् र जुन भाग खाली रहेको छ त्यसमा पनि वन होस्, वन पैदावार होस्, त्यसबाट राम्रो क्वालिटीको काठ निस्कियोस् र यसलाई इन्टरनेसनली मार्केटमा यसले चाहिँ कम्पिट गरोस् काठहरूको उसमा। नेपालका 750 भन्दा बढी सामुदायिक वन, 31वटा साझेदारी वन र 7वटा चक्ला वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू भएको थियो। वैज्ञानिक वन व्यवस्थापन अध्ययन सम्बन्धी गठित उपसमितिले हालै बुझाएको प्रतिवेदनमा वैज्ञानिक वन व्यवस्थापनका नाममा वन फडानी भइरहेको औल्याउँदै उक्त कार्यलाई खारेज गर्न सिफारिस गरेको थियो। अध्ययन प्रतिवेदनले सालको रुख काट्नकै लागि मात्रै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि लागू गरिएको निष्कर्ष समेत निकालेको थियो। तर सरोकारवालाहरूले भने गलत काम गर्नेलाई कारबाहीको दायरामा ल्याई राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नुपर्नेमा समग्र वन व्यवस्थापनलाई नै असर पार्ने गरी निर्णय गर्न नहुने वन सम्बन्धी जानकार तथा वरिष्ठ पत्रकार चित्राङ थापाको भनाइ छ। कस्तो भन्दा एउटा सडकको भरमा 81 अकस्मात गरिएको छ। यदि यसमा जस्तो यो फेकोफेन भनौँ या सामुदायिक वन भनौँ या कुनैको कारणबाट यदि वैज्ञानिक वन प्रणाली नै गलत हो भने त्यसको विषयमा पनि एउटा राष्ट्रिय बहस हुनुपर्छ। किनभने अब हाम्रो नेपालको अर्थतन्त्रलाई एउटा वनले ढानी राखेको छ। आफ्नो ठाउँबाट धेरै ठुलो एउटा सञ्जाल छ वन क्षेत्रभित्र, चाहे त्यो कैलाली कञ्चनपुरको लालबारीदेखि लिएर 12 वन, बसन्ता वन क्षेत्र होस् या पूर्वतिरका वनहरू हुन्। भएको हुनाले अब जुन किसिमले अहिले वर्तमान मन्त्रीजीले केबिनेटमा यो प्रस्ताव लिएर जानुभयो र यो खारिज भयो, यो कार्यविधि खारिज भयो, यो विषयमा त स्वयं सङ्घीय वन मन्त्रालयका जो कर्मचारी वरिष्ठ कर्मचारीहरू छन्, विज्ञहरू छन्, उनीहरूबाट नै विरोध भएको कुराहरू बाहिर आएछ। हामीले थाहै पाएनौँ भने भनिरहेका छन्। यस विषयमा छलफल गर्नु। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम राम्रो भए पनि सबै सामुदायिक वनका पदाधिकारी र कर्मचारीहरूले सही भूमिका खेल्न नसक्दा केही गल्ती भएको धेरैको बुझाइ छ। यसका कारण केही वन माफियाहरूले परियोजनालाई नै अप्ठ्यारोमा पारेको समेत बुझिएको छ। वनकुद्दीको व्यवस्थापन गर्ने कुरा राम्रो र सकारात्मक पक्ष भएकाले सरकारले नयाँ रणनीतिका साथ पुनः कार्यक्रम लागू गर्ने डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेलको अपेक्षा रहेको छ। दिगौरोमा वनको व्यवस्थापन गर्नुपर्छ, वन स्रोत हामीले व्यवस्थापन गर्नुपर्छ। वन स्रोत भनेको चाहिँ पुनः नभइकने चाहिँ स्रोत हो होइन, यसलाई व्यवस्थापन गर्दै जाने र नवीकरण हुँदै जाने अवस्था हो। अब हामीले जुन वन व्यवस्थापन पद्धति अपनाएको छौँ त्यसमा चाहिँ गलत हिसाबले काम भएको छैन। वन व्यवस्थापन पद्धति अनुसार, कार्यविधि अनुसार, निर्देशिका अनुसार काम भएको छ। त्यो गलत हिसाबले काम भएको अवस्था छैन। सरकारले हचुवाकै भरमा वैज्ञानिक वनको कार्यविधि खारेज गरे पनि थप व्यवस्थापन गर्ने योजनाका साथ वन व्यवस्थापन कार्यविधि लागू गरी काम गर्नुपर्ने सरोकारवालाहरूको माग रहेको छ। वनलाई संरक्षण तथा व्यवस्थापन गर्ने कुरामा व्यवस्था हुँदै गए वनको स्वरूप नै खतरामा पर्ने प्रति समेत चिन्ता गरिएको छ। लोकु सिंह ठकुरी, STS न्यूज, धनगढी। बाजुराको जगन्नाथ गाउँपालिका 5 पारी गाउँमा घर निर्माणका क्रममा खसेको ढुङ्गा लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही गाउँपालिका 5 पारी गाउँका स्थानीय 45 वर्षीय ददी सार्की रहेका छन्। शुक्रबार दिउँसो सार्कीको घटनास्थलमै मृत्यु भएको स्थानीयले बताएका छन्। सोही घर निर्माणका क्रममा मजदुर कोही रेतिरुवा सामान्य घाइते भएका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले लालपूर्जा वितरण गर्ने भनेपछि कैलालीका स्थानीय तहमा ऐलानी जग्गा सम्बन्धीका विवाद बढ्दै गएका छन्। आयोगले सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने गरी स्थानीय स्तरमा तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेका बेला ऐलानी जग्गा सम्बन्धी विवाद सिर्जना हुन थालेको छ।
भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेपछि धनगढी उपमहानगरपालिकामा ऐलानी जग्गा आफ्नो दाबी गर्दै हुने विवाद बढेको बताइन्छ। धनगढी उपमहानगरपालिकाको न्यायिक समितिकी सहायक महिला विकास निरीक्षक तेजु जोशीले भूमि आयोगको सक्रियतापछि सोही खालका मुद्दा आउने गरेको बताउनुभयो। दैनिक रूपमा ऐलानी जग्गा सम्बन्धी विवादका मुद्दा आउन थालेको उहाँको भनाइ छ। तर ऐलानी जग्गाको हकमा भने औपचारिक रूपमा विवाद सम्बन्धी मुद्दा दर्ता गरेर प्रक्रियागत रूपमा निरूपण गर्न नसकिने भएपछि न्यायिक समितिलाई समस्या भएको छ। यद्यपि अनौपचारिक रूपमै भए पनि विवाद समाधानका लागि भूमिका खेल्ने गरेको जोशीले जानकारी दिनुभयो। कैलालीकै गौरीगङ्गा नगरपालिकामा समेत यस्तै समस्या रहेको छ। भूमि आयोग सक्रिय भए तापनि गौरीगङ्गामा पनि दैनिक कम्तीमा 1वटा मुद्दा ऐलानी जग्गा सम्बन्धी आउने गरेको न्यायिक समितिकी संयोजक अञ्चला चौधरीले बताउनुभयो। उहाँले यस्ता विवादलाई धनगढीमा जस्तै व्यावहारिक रूपले हल गरिरहेको भए पनि चाप अत्याधिक हुँदा विवाद निरूपणमा समस्या भइरहेको बताउनुभयो। अहिले बढीजसो विगतमा हाल साबिक गराएका तर लाल पूर्जा प्राप्त गर्न नसकेका जग्गा धनीहरू न्यायिक समितिमा धाउन थालेको बताइन्छ। तर भूमि सम्बन्धी समस्या समाधान आयोगका प्रवक्ता भीमबहादुर कार्कीले भने केही कतै जग्गा नभएका सुकुम्बासीलाई सरकारले निशुल्क जग्गा उपलब्ध गराउने बताउनुभयो। उहाँले जुनसुकै स्थानमा पनि विगत 10 वर्ष अघिदेखि जग्गाको उपभोग गरिरहेका अव्यवस्थित बसोबासलाई समेत लाल पूर्जा वितरण गर्ने गरी प्रक्रिया थालेको जानकारी दिनुभयो। तर विगतमा हाल साबिक भएका जग्गा भने आफ्नो क्षेत्राधिकारभित्र नपर्ने र त्यसका लागि मालपोत कार्यालयमा प्रमाण भिडाएर छुट्टै कानुन पाटोबाट समाधान गर्नुपर्ने विकल्प अपनाउन कार्कीले सुझाव दिनुभएको छ। सरकारले भूमिहीनहरूलाई जग्गा र लाल पूर्जा उपलब्ध गराउने भन्दै कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका स्थानीय तहबाट लगत सङ्कलन गरिरहेको छ। प्रदेशभर हालसम्म के कति सुकुम्बासी र अव्यवस्थित बसोबास छन् भन्ने कुनै तथ्याङ्क नै नभएको अवस्थामा लगत सङ्कलनको काम भइरहेको छ। कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 3 का 58 वर्षीय लालबहादुर चौधरीको मोटरसाइकलको ठक्करबाट मृत्यु भएको हो। शुक्रबार साँझ कञ्चनपुरको कृष्णपुरदेखि अत्तरियातर्फ आउँदै गरेका सो 7P1402 नम्बरको मोटरसाइकलले टक्कर दिँदा गम्भीर घाइते भएका चौधरीको शनिबार बिहान उपचारकै क्रममा मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। सो मोटरसाइकल र चालक धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का मदन राणालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। सामुदायिक विद्यालयहरूमा शिक्षकको पर्याप्त दरबन्दी नहुँदा समस्या हुने गरेको छ। सामुदायिक विद्यालयहरूले विद्यार्थीबाट शुल्क उठाउन पनि नपाउने, सरकारले दरबन्दीको पनि व्यवस्था नगर्ने र विद्यालयको आयस्रोत पनि नहुने भएकोले विद्यालय सञ्चालनमा समेत कठिनाई भएको धेरैको भनाइ छ। तर पछिल्लो समय स्थानीय तहहरूले निजी स्रोत शिक्षकको सामान्य रूपमा व्यवस्थापन गर्न थालेका छन्। बर्दोगोरिया गाउँपालिकामा रहेका अधिकांश विद्यालयमा निजी स्रोतबाट शिक्षकको आपूर्ति भइरहेको जनाइएको छ। निजी स्रोतबाट विद्यालयमा शिक्षक राख्दा सामुदायिक विद्यालयमा पनि विद्यार्थीबाट शुल्क उठाउनु पर्ने बाध्यता रहेको बर्दोगोरिया गाउँपालिकाका अध्यक्ष बलिराम डगौराले बताउनुभयो। उहाँका अनुसार बर्दोगोरियामा रहेका सम्पूर्ण विद्यालयमध्ये जम्मा एउटा विद्यालयको मात्र आर्थिक स्थिति राम्रो रहेको र अरू सबै विद्यालयको अवस्था दयनीय रहेको तथा निजी स्रोतका शिक्षकलाई पारिश्रमिक दिनका लागि समेत समुदायबाट चन्दा उठाउनु परेको हुँदा गाउँपालिकाबाट निजी स्रोतका शिक्षकका लागि छुट्टै बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। हाम्रो शिक्षा नीतिले धेरै कुराहरू मलाई लाग्छ रोकेको छ, किनभने विगतका दिनदेखि जुन संविधानमा व्यवस्था नभएका कुराहरू जुन अहिले देश संघीय शासन प्रणालीमा आइसकेपछि यो व्यवस्था नभएको अवस्थामा अहिले हामीले देशभरि जिल्लाभरि जो हामीले विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था हामीसँग एकदम चुनौतीपूर्ण रहेको छ। किन भन्दा हामीसँग शिक्षक जुन संघीय ऐन कानुनमा नभएका कुराहरू हामीले आफ्ना पालिकाको हामीले जुन निर्णय गर्दा र कानुन बनाउँदै गर्दा र नीति बनाउँदै गर्दा त्यसमा हामीले धेरै ठुलो चुनौतीहरू आइपुगेको छ।
शिक्षक समाजमा उज्यालो सर्ने ज्योति भएकाले सबै शिक्षकको उचित सेवा सुविधा पाउनु पर्नेमा सबैले जोड दिएका छन्। शिक्षकलाई विद्यालयबाट नभई सरकारबाट नै उचित सेवा सुविधाको माग शिक्षक सङ्घले गरेको छ। सबै शिक्षकले एउटै शिक्षा दिने र सबैले एउटा देशको भविष्य निर्माण गर्ने भएकाले सबैले शिक्षकको सम्मान र आदर गर्नुपर्ने धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्टले बताउनुभयो। धनगढी उपमहानगरपालिकाले पनि शिक्षा क्षेत्रमा विकास गर्ने सोचका साथ अगाडि बढिरहेको र शिक्षा क्षेत्रका सबै समस्यालाई समाधान गर्ने पनि उहाँले बताउनुभयो। थुप्रो चुनौतीका विषयहरू उठान गर्दाखेरि मलाई के महसुस भयो भनेदेखि आदरणीय शिक्षकज्यूहरू, मैले त के भन्न चाहन्छु भनेदेखि फरक फरक टोपी लगाएर, फरक फरक कलरका, फरक फरक हैसियतका टोपी लगाएर यहाँहरूले एक किसिमको गुणात्मक शिक्षा प्रदान गरिराख्नु भएको छ र यसमा यहाँहरूको महसुसीकरणलाई हामी सबैले बुझेका पनि छौँ र यो किसिमको एउटा चुनौती पनि स्कुलहरूमा अहिले देखि पनि राखेको छ र यहाँहरूले महसुस गरेका विषयहरू कमी आफ्नो ओहदाको कुराहरूमा, आफ्नो हैसियतको कुराहरूमा, आफ्नो पाउने पारिश्रमिकको विषयमा पनि यहाँहरूलाई जुन किसिमका अप्ठ्याराहरू छन् यो विषयमा सबैले मनन गरेको विषय पनि हो। नेपाली कांग्रेसको प्रदेश तथा संघीय सरकारमा सदस्यता कम रहेकाले पनि हरेक क्षेत्रमा विकास गर्न कठिनाई भइरहेको प्रदेशसभा सदस्य डिलिराज पन्तले बताउनुभयो। सरकारमा आफ्नो बाहुमूल्यता कम भएका कारण हरेक क्षेत्रमा कठिनाई भइरहेको उहाँले बताउनुभयो। शिक्षा तथा शिक्षक व्यवस्थापनका लागि प्रदेश सरकारसँग गर्नुपर्ने सम्पूर्ण माग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। वडादेखि लिएर केन्द्रसम्म, सङ्घसम्म हामी पराजित स्थितिमा छौँ, हामी माइनोरिटीमा छौँ। त्यसकारण हामीले कुनै पनि गर्न सक्ने कामहरू अहिले बाधै मात्र उत्पन्न हुने खालका हाम्रा कामहरू भइरहेका छन्। हामी प्रदेश सभामा छौँ, नेपाली काङ्ग्रेसका 12 जना सदस्यहरू छौँ, हामी 53 जनामा 12 जना सदस्य छौँ। समाज परिवर्तनमा शिक्षकको महत्त्वपूर्ण भूमिका रहेकाले निजी स्रोतका होस् या दरबन्दी सबैको सेवा सुविधामा कमी आउन नहुने र उक्त जिम्मेवारी सरकारले लिनुपर्नेमा सबैले जोड दिएका छन्। महेश बडु, STS न्यूज, धनगढी। बिहिबार डोटीमा मृत अवस्थामा फेला परेका शिक्षकका आफन्तले पूर्ण अनुसन्धानपछि मात्रै सब बुझ्ने अडान राखेका छन्। डोटीको जोराइल गाउँपालिका 2 बुडर बजार नजिकै जोगबुडा जाने सडक खण्डको करिब 5 मिटर तल बैतडीको पाटन नगरपालिका एक शिकार पलेटाकी अन्दाजी 27 वर्षीय शिक्षक डम्बर भट्टराईको शव फेला परेको थियो। उनको हत्या भएको आशंका गर्दै आफन्तले पोस्टमार्टम रिपोर्ट नआउँदासम्म शव नबुझ्ने बताएका छन्। शव पोस्टमार्टमपछि डडेलधुरा अस्पतालमा राखिएको छ। बझाङको उत्तरी क्षेत्रमा पर्ने दुर्गम विकट साइपाल गाउँपालिकाको सबै ओडामा विद्युत विस्तार भएको छ। स्थानीय सरकारको पहल र सहयोगमा त्यहाँकै स्थानीय खोलाहरूबाट ग्रामीण लघु जलविद्युत निर्माण गरेपछि गाउँपालिका भित्रका सबै घरमा विद्युत सेवा विस्तार गरेको हो। भौगोलिक रूपमा विकट यातायातको सुविधा नहुँदा हिँडेर 4-5 दिनपछि पुगिने यस गाउँपालिकामा अहिले मोबाइल फोन सेवाको सुविधा पनि भएको छ। अब अस्पताल र सडक बाटो जोड्नका लागि सरकारको सहयोग हुनुपर्ने त्यहाँका बासिन्दाहरूको माग रहेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कृषकहरूको पहिचान तथा वर्गीकरणका लागि किसान सूचीकरणको राष्ट्रिय अभियान सुरु। यो अभियान कृषि क्षेत्रको विकास र प्रवृत्ति सुधारमा महत्त्वपूर्ण हुने अपेक्षा। धनगढीको अव्यावहारिक क्रसिङले दुर्घटनाको जोखिमसँगै स्थानीयलाई शास्ति व्यवस्थापनमा सरोकारवालाहरूको व्यवस्था। सरकारले गरेको वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि खारेजप्रति सरोकारवालाहरू असन्तुष्ट। यो विधि प्रभावकारी भएकोले गहन अध्ययन गर्नुपर्ने कुरामा जोड। विद्यार्थीको चाप र दरबन्दीको अभावले सामुदायिक विद्यालय सञ्चालनमा कठिनाई। निजी स्रोत शिक्षकलाई स्थानीय सरकारले व्यवस्थापन गर्न थालेको जिकिर। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।